कहिलेकाहीँ तपाईहरुलाई आफ्नो डकुमेन्ट फाइल फोटो या कुनै पनि बुकको पीडीएफ बनाउन आवश्यक पर्दछ। यदि तपाईलाई आफ्नो मोबाइल फोनबाट कुनै पनि डकुमेन्ट फाइल फोटो या कुनै पनि किताबलाई स्क्यान गरेर पीडीएफ फाइल बनाउन जान्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई यसै विषयवस्तुमा जानकारी गराउने छु। आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउने छु जुन एप्लिकेसन तपाईहरुले बिल्कुल फ्रीमा युज गर्न सक्नुहुन्छ र तपाईले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले कुनै पनि डकुमेन्ट फाइल फोटो या कुनै पनि बुकलाई तपाईले स्क्यान गरेर धेरै आसान तरिकाले पीडीएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो मोबाइल फोनबाट कुनै पनि डकुमेन्ट फाइल फोटो या कुनै पनि बुकलाई स्क्यान गरेर पीडीएफ फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन पर्छ भने तपाईहरुले यो भिडियोलाई कुनै पनि सोशल प्लेटफर्ममा शेयर गर्नुहोला। अब तपाईहरुले आफ्नो मोबाइल फोनबाट कुनै पनि डकुमेन्ट कुनै पनि फाइल कुनै पनि फोटो या कुनै पनि चीजलाई स्क्यान गरेर आफ्नै मोबाइल फोनबाट पीडीएफ फाइलमा कन्भर्ट गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरेर यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। यो एप्लिकेसन एकदम फ्री रहेको छ र तपाईले यसको माध्यमबाट धेरै आसान तरिकाले कुनै पनि डकुमेन्टलाई तपाईले पीडीएफ फाइलमा मोबाइल फोनबाट स्क्यान गरेर कन्भर्ट गर्न सक्नुहुन्छ। अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसनले ओपन गर्दा तपाईले यहाँनिर लगइन गर्नुपर्ने छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले अब यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको गुगल एकाउन्ट फेसबुकबाट तपाईले धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुनेछ। म यहाँनिर गुगल एकाउन्टबाट लगइन गर्छु। तपाईहरु पनि गुगल एकाउन्ट या फेसबुकबाट धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुन्छ। तपाईको यदि एप्पल आईडी छ भने पनि तपाईले एप्पल आईडीबाट पनि लगइन गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा धेरै अप्सन आइसकेको छ र तपाईले यहाँबाट अब धेरै आसान तरिकाले कुनै पनि डकुमेन्ट कुनै पनि बिजनेस कार्डहरु या कुनै पनि चीजहरुलाई धेरै आसान तरिकाले स्क्यान गरेर पीडीएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर बिजनेस कार्ड डकुमेन्ट तपाईले यहाँनिर फर्महरु धेरै अप्सन पाउनुहुन्छ। अब म तपाईलाई यहाँनिर एउटा बिजनेस कार्डको स्क्यानिङ गरेर देखाउन गइरहेको छु जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले कुनै पनि बिजनेस कार्डलाई यसरी स्क्यान गर्नु र होल्ड गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो कार्ड यहाँनिर स्क्यानिङ भइसकेको छ। यदि तपाईले यसलाई कस्टमाइज गर्न चाहनुहुन्छ नि यहाँबाट पनि कस्टमाइज गर्न सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यो स्क्यान गरिसके साइडमा दिएको कन्टिन्यू अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको यो सेभ भइसकेको छ। अब तपाईले पुनः यो कार्डलाई यसरी ब्याक साइडमा पनि स्क्यान गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईको त्यो फोटो यहाँनिर स्क्यान भइसक्यो। तपाईले यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसके तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईटा फाइललाई यहाँनिर तपाईले स्क्यान गरिसक्नु भएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले कुनै पनि बिजनेस कार्ड या कुनै पनि डकुमेन्टहरुलाई स्क्यान गर्न सक्नुहुन्छ। यदि तपाईले डकुमेन्टहरुलाई स्क्यानिङ गर्न चाहनुहुन्छ भने तपाईले डकुमेन्ट अप्सनमा आउनुहोस् र तपाईले यहाँनिर यसरी डकुमेन्टलाई स्क्यान गर्नुहोस् र अब तपाईले यहाँनिर होल्ड गर्नुहोस्। होल्ड गरिसके तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईको डकुमेन्ट यहाँनिर स्क्यान भइसकेको छ र तपाईले साइडमा दिएको कन्टिन्यू अप्सनलाई क्लिक गर्नुहोस्। यसै गरेर तपाईले आफ्नो बुकलाई आफ्नो मनपसन्द तरिकाले स्क्यान गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। कुनै पनि बुकलाई तपाईले यसरी स्क्यान गरेर तपाईले त्यसलाई पीडीएफ फाइलमा धेरै आसान तरिकाले कन्भर्ट गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर यदि तपाईले कुनै पनि फोटोहरुलाई स्क्यान गर्न चाहनुहुन्छ भने तपाईले त्यो फोटोलाई पनि यहाँनिर धेरै आसान तरिकाले स्क्यान गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ म यहाँनिर फोटोलाई स्क्यान गर्दै छु जुन तपाईले यदि कुनै पनि फोटोलाई स्क्यान गर्न चाहनुहुन्छ भने तपाईले त्यो फोटोलाई पनि यहाँनिर स्क्यान गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको सहायताबाट तपाईले कुनै पनि फाइल कुनै पनि डकुमेन्ट कुनै पनि बुकहरुलाई स्क्यान गरेर तपाईले यसरी आफ्नो मोबाइल फोनबाट पीडीएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले स्क्यान गरेका सम्पूर्ण फाइलहरु यहाँनिर देखाइनेछ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईले स्क्यान गरेका सम्पूर्ण फोटोहरु सबैले स्क्यान गरेका तपाईको बुकहरु तपाईका यहाँनिर
कार्डहरु सबै आइसकेको छ। तपाईले तल धेरै टुलहरु पनि पाउन सक्नुहुन्छ जसको माध्यमबाट तपाईले यिनी फाइलहरुलाई कस्टमाइज गर्न सक्नुहुन्छ। र अब तपाईले यिनी फाइलहरुलाई आफ्नो मोबाइल फोनमा पीडीएफ को नामबाट सेभ गर्न चाहनुहुन्छ तपाईले माथि दिएको सेभ अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा यिनी फाइलहरु सेभ भइरहेका छन् जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ।